नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी 3 ध्रुवमा उभिएका राप्रपा बीचको एकीकरणसँग आजको अलग धारलाई जोडेका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो दर्शकवृन्द 2046 सालको आन्दोलनबाट प्रजातन्त्र पुनर्स्थापना भएपछि पूर्व पञ्चहरूको राजनैतिक अस्तित्व जोगाउन गठन भएको राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्ने र जुट्ने चक्र अहिलेसम्म कायमै छ दर्शकवृन्द। अहिले 3 टुक्रामा विभाजित अर्थात् 3वटा पार्टीका रूपमा रहेको राप्रपा फेरि पछिल्लो आम निर्वाचनपछि अस्तित्व लोप हुने खतरामा पुगेको छ। यही चेतले अहिले फेरि 3 राप्रपा एक हुने चर्चा चल्छ अनि फेरि एक हुने प्रयास भाडियो भन्ने सुनिन्छ एकाएक। 2073 सालमा एक भएका पार्टी 1 वर्ष नबित्दै 3 चिरामा विभाजित भए। त्यसपछि 2074 सालको स्थानीय प्रदेश र स्थानीय सभा निर्वाचनमा नराम्ररी बढारियो राप्रपा दर्शकवृन्द। राष्ट्रिय दलको मान्यता समेत पाउन सकेन यसले। अब फेरि राप्रपा अस्तित्वको खोजीमा छ। तर कार्तिक 26 गते तय भएको एकीकरण कार्यक्रम अन्त्यमा भाडियो दर्शकवृन्द। हिन्दू धर्म, राज संस्था लगायतका मुद्दामा सैद्धान्तिक सहमति बनिसकेपछि पनि किन भाडियो त राप्रपा एकता? को हो एकतामा भाजो हाल्ने व्यक्ति भनेर अहिले राप्रपाभित्र गाँड कोराकोर भइरहेको छ। यति बेला एक अर्कालाई दोषारोपण गर्ने काम भइरहेको छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्टमा राप्रपा एकीकरणमा प्रश्नै प्रश्न। को हो बाधक? हुन्छ त एकता? फुट, जुट र राप्रपा पर्यायवाची शब्द जस्तो भएका छन्। पार्टी विभाजन, एकता अनि फेरि विभाजन हुने पूर्व पञ्चहरूको दल राष्ट्रिय प्रजातन्त्र पार्टीको रोग नै हो। अहिले चाहिँ एकता हुनै लाग्यो भन्ने अनि फेरि भाडिने उपक्रम चलिरहेको छ। राजनीतिमा अस्तित्व समाप्त हुन लागेको आभास भएपछि एकता नै शक्ति हो भन्ने ठानेर 3 राप्रपा बीच हुन लागेको एकतामा अहिले पूर्ण विराम लागे जस्तो देखिएको छ। पार्टी एकताका लागि राप्रपा, राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादीका अध्यक्षहरू क्रमशः कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहानी बीच पटक पटक वार्ताहरू भए। 2073 साल फागुनमा भएको राप्रपा एकता महाधिवेशनले पारित गरेको डकुमेन्टका आधारमा पार्टी एकताका लागि सहमति नजुटेको पनि होइन। पार्टी एकताका लागि कार्तिक 26 गते सोमबारको दिन दिउँसो 1 बजे राष्ट्रिय सभागृहको सभाहल बुकिङ गरिएको थियो। तर अन्तिममा एकता टर्यो। यो कताबाट यो पार्टी मिल्ने प्रक्रियालाई एउटा हतपतमा चाहिँ छ्यापछुप छोपौँ भन्ने जस्तो कोसिस भए देखियो। पहिला यो घर स्थापनामै सिद्धिन्छ भन्यो, त्यहाँबाट 13 अगाडि सिद्धिन्छ भन्यो, त्यहाँबाट 26 अगाडि सबै कुरा सिद्धिसक्यो भन्ने। पार्टी मिल्ने भने त सविस्तार मिल्छ नि, सबैसित सल्लाह हुनुपर्छ। यो कुनै त्यो एउटा अत्यन्त अङ्ग्रेजीमा भन्छ अनसिमली हेस्टमा गर्ने काम होइन के। पार्टी मिलाउने प्रक्रिया भने त सविस्तार हुन्छ के। अब मैले मेरो साथीहरू सम्पूर्ण कुराको छलफल गर्ने मौका हुनुपर्छ। प्रकाश लोहानीले उसको सम्पूर्ण साथीसित छलफल गर्नुपर्छ। अब त्यही देखियो त्यो चिनो कुरा त मिल्या छैन होइन। एकाएक एकता बाँडिनुको कारण पारदर्शी छैन। एकता प्रक्रियामा गृह कार्य नपुगेको तम तयार जवाफ पस्कदैछन् नेताहरू। यो तेस्रो शक्ति पनि आएको छैन। केही मान्छेलाई आफ्नो केही स्वार्थ हुनुपर्छ जस्तो लाग्छ मलाई कसैको। अब है अहिले हामी किनकि एउटा पार्टी मिल्ने चरणमा गइराखेका हुनाले यसलाई आगो प्रत्यारोप नगरौँ भन्ने नै छ हाम्रो होइन। यो हतारमा किन आयो, यो हतारमा त्यही 26 गते किन गर्नुपर्छ भनेर चाहिँ कसले गर्यो भन्नेको चाहिँ अब त्यो गर्ने मान्छेले जानोस् होइन। त पार्टी विचार र सिद्धान्तमा पनि त्यति विवाद भएको छैन। जबकि 73 सालको महाधिवेशनले तय गरेको नीतिलाई मान्ने भनेपछि
त्यो नीतिभित्र त्यहाँ राष्ट्र संस्था पनि छ, हिन्दू राष्ट्र पनि छ, हामीले बोकेका एजेन्डा सबै छन् त्यहाँ। त्यो एजेन्डामा मान्ने भनिसकेपछि विचारमा विवाद छैन। अब बाँकी चाहिँ केन्द्रीय सदस्यहरू वा 2-3टा पार्टीका केन्द्रीय सदस्यहरूलाई व्यवस्थापन गर्ने, भोलि जिल्लाको व्यवस्थापन गर्ने, यी यावत कुराहरू अलिअलि टुङ्गन बाँकी थियो। त्यसलाई कसरी गर्ने, कुन मोडालिटीमा गर्ने, त्यसलाई सञ्चालन कसले गर्ने, 3टा पार्टीको को अनि भन्ने विषयको छलफल टुङ्गो लगाएर त्यो छलफल सिद्धिसकेपछि चाहिँ तपाईँको चाहिँ अनि मिति तोकेर चाहिँ हलबुक गर्नुपर्ने त्यति मात्रै त्रुटि भएको हो। जसले आफू बद्नालाई जसले जेसुकै भने पनि होमवर्क पुगेन जस्तो लाग्छ मलाई। यो कुरा एकताको स्थान तोक्ने घोषणाको अनि मिति तोक्ने यो चाहिँ अपरझट जस्तो भयो हाम्रो लागि पनि। र मेरो यसमा के सोचाइ भन्दाखेरि यसमा महत्त्वपूर्ण मुद्दाहरूदेखि लिएर अरू पनि जे जस्ता विषयवस्तुहरू थिए त्यसमाथि यो व्यापक रूपले छलफल हुनुपर्थ्यो र सबै कुरामा सहमति जुट्नु पर्थ्यो। दोष तीनवटै पक्षको छ। एकता प्रक्रिया नै पूरा नहुँदै एकतामा भाँजो हालिएको ठान्नेहरूको कमी छैन, तर भाँजो हाल्नेको हुलिया बताउन नेताहरू हिचकिचाउँछन्। 2047 सालमा स्थापना भएको यो पार्टीको टुटफुट र एकताको लामो श्रृङ्खला छ। 2074 सालमा एउटै पार्टीबाट फुटेर 3 दिशामा लागेका राप्रपाका नेताहरू सोही वर्ष सम्पन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नराम्ररी पराजित भएसँगै फुट होइन जुट नारालाई आत्मसात गर्दै एक हुन खोज्दैछन्, तर परिणाम आइसकेको छैन। हामी चुनावमा पराजित भयो, 3टै पार्टीहरू। यो फुटिसकेको परिस्थितिमा चुनावमा पराजित भइसकेपछि 3वटै पार्टीका खास गरिकन नयाँ पुस्ताका जुन राजनीतिक नेता कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू सबैको एउटै मत के रह्यो भने अब पार्टी सङ्गठित र सुदृढ गरेर अगाडि बढ्नुपर्छ र यो दबाव पनि पार्टीभित्र आम कार्यकर्ता लेभलबाट पनि सिर्जना भइरहेको परिस्थिति थियो। त्यसकारण अबको 4 वर्षपछि हुने चुनाव हुने भएको भए तापनि अहिलेदेखि नै हामीले अब तयारी गरेर पार्टीलाई चाहिँ एउटा सशक्त राष्ट्रवादी दलको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता राप्रपाभित्र सबै पक्षमा विद्यमान छ। त्यो कारणले गर्दा अहिले नै हामी एकीकरण गरेर अब तयारीका साथ जाने भन्ने कुरा हो। अब यसमा के छ भने चुनावकै निम्ति मात्रै पार्टी जुट्नुपर्छ भन्ने पनि छैन। पार्टी त त्यसलाई दिगो बनाउन, पार्टीलाई दिगो बनाउन, सङ्गठित गर्न र एउटा आन्दोलनको रूपमा अगाडि बढ्नको निम्ति पनि अहिले उपयुक्त समय हो पार्टी एकीकरण गर्ने भन्ने भएर यो एकीकरणको प्रयास थालनी भएको हो। पार्टी एकताको मिति घोषणा गर्ने र आफू अनुकूल नहुने भएपछि नाम, झण्डा र चुनाव चिन्हको रणाको झिकेर राप्रपाका अध्यक्ष कमल थापाले पार्टी एकतामा भाँजो हालेको आरोप लगाउनेहरू पनि छन्। एकताका पार्टीमा आफ्नो छवि सशक्त बनाएका थापा 2073 सालमा पार्टी एकता पश्चात आफ्नो दम्मका कारण निरन्तर आलोचित भइरहेका छन्। 2074 सालमा पार्टी फुटेसँगै राप्रपा चुनावमा एक सिटमा खुम्चिएका कारण उनका आफ्नै पार्टी र अरू पार्टीका नेताहरू विपक्षमा देखिएपछि उनले यो प्रपञ्च रचेको राप्रपाका नेताहरूले अनौपचारिक कुराकानीमा बताएका छन्। यता आइतबार बसेको राप्रपाको 5 पूर्व पदाधिकारीहरू सहित 19 सदस्यको गोप्य बैठकले पनि कमल थापा नै पार्टी एकीकरणको बाधक भएको निष्कर्ष निकालेको छ। अब एकैछिन छोटो विश्रामपछि कार्यक्रम अलगधारको बाँकी अंश लिएर उपस्थित हुनुहुन्छ, तर एकैछिनको यो छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ कार्यक्रम अलगधारमा। दर्शक 2046 अगाडि राजनीतिक र सत्तामा हाली मुहाली गरेका तत्कालीन प्रभावशाली नेताहरूबाट स्थापना गरेको यो पार्टी एक ढिक्का भएर लामो समय अगाडि बढ्न सकेन। दर्शक स्थापना कालदेखि पटक पटक जुट्ने फुट्ने खेलमा लागेको यो पार्टीलाई पञ्चहरूको पार्टी भन्ने त्याग लागि नै रह्यो।
पञ्चायत जोगाउन होस् या तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन जोगाउन होस्, राप्रपाकै नेताहरू कम्मर कसेरै लागेका छन्। अहिले उनीहरू गणतन्त्रमा आफ्नो स्थान खोज्ने प्रयासमा छन्। यति बेला के अस्तित्वका लागि एक होला त राप्रपा, बाँकी अलगधारको यो रिपोर्ट। राप्रपालाई तत्कालीन राज परिवारको न्यानो, पञ्चकोट्या घटाउन महाभारत। अघिल्लो वर्षको प्रदेश र प्रतिनिधि सभाको निर्वाचन अगावै 2074 सालमा 3 ध्रुवमा बाँडिएको राप्रपा अर्को चुनाव आउन 4 वर्ष अगावै एकता प्रक्रियामा होमिएको छ। यसले किन बेमौसममा एकीकरणको तयारीमा जुटेको होला? कतै जुटेपछि फेरि फुट्ने त होइन भन्ने आशंकाहरू पनि जन्मिएको छ। पार्टी एकता कुरा अगाडि बढाएको मुख्य कारण के हो भने चुनावको परिणामले तिनटै पक्षलाई बडो नकारात्मक परिणाम आयो। भनेपछि नकारात्मक परिणाम आएपछि झन्डै उस्तै सोच रहेको धेरै तीनटा पार्टी र अरू पनि विचारधारा त्यस्तो विचारधारा भएको मान्छेलाई एक गरौँ भनेर प्रयास सुरु गरे। 2046 सालमा पञ्चायत ढलेर बहुदल आएसँगै 2047 सालमा राप्रपाको स्थापना भएको हो। त्यस्ताका पुनः पञ्चहरूलाई शक्तिमा ल्याउन यो पार्टीको स्थापना भएको हो। तर अहिले अवस्था फरक छ। देशमा 2/3 प्राप्त नेकपा नेतृत्वको सरकार छ। प्रतिपक्षमा प्रमुख दल बनेर नेपाली काङ्ग्रेस बसेको छ। जनता भने न त 2/3 ओली सरकारसँग सन्तुष्ट छन्, न त पटक पटक नेतृत्व तहमा पुगेको काङ्ग्रेस र अहिले उसले निर्वाह गरेको प्रमुख प्रतिपक्षी दलको भूमिकासँग सन्तुष्ट छन्। सत्ताधारी दल र प्रमुख प्रतिपक्षी दलको तीव्र आलोचना भइरहँदा 3 राप्रपा बीच एकीकरणको तयारी हुनु नेपाली राजनीतिमा केही खिचडी पाक्न लागेको हो कि भन्ने आशंकाहरू पनि जन्मिएका छन्। त्यो आशंका गर्नु पनि आफ्नो ठाउँमा छ। किन हिजो चुनावको बेला किन मिलेनन्, अहिले बेमौसमको बाजा जस्तो देखिया छ हेर्दा। त अहिले तपाईँको जनताले बुझाइ जे बुझे भने यो नेपाली जनताकै हितमा यो पार्टी मिलाउनु आवश्यकता छ। नेपाली जनताले नै अहिले के भनेका छन् भने नेपाली जनताको पनि भनाइ छ। यो हाम्रो पार्टीको कार्यकर्ताको एक किसिमको दबाब छ भने नेपाली जनताले देश कमजोर भयो, देशको अवस्था नाजुक हुँदै गइसक्यो, तिम्रो पार्टी मिल, तिमी एक्लै सक्दैनौ, पार्टी मिलौ र तिमीले जनतालाई डेलिभरी दिने काम गर्न थाल। अहिलेदेखि नै तिमी चुनावको बेला मात्रै मिलेर तिमीको सङ्गठन पनि बलियो हुँदैन, तिमीको विचार पनि बलियो हुँदैन र तिमीले काम पनि गर्न सक्दैनौ। त्यो कारणले तिमी अहिले नै पार्टी मिलाएर तिमीले जनताको बिचमा काम गर भन्ने आज नेपालका बुद्धिजीवी अथवा जान्ने सुन्ने मान्छेको सबैको हामीलाई सुझाव पनि छ। त्यही सुझाव अनुसार नै हामीले अहिले पार्टी मिलाउन लाग्यो। एकता पर सरेसँगै अहिले तिनै दलका शीर्ष नेताहरू आरोप र प्रत्यारोपमा व्यस्त छन्। राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले राप्रपाका अध्यक्ष कमल थापाले हतार गरेको, आफूहरूलाई पर्याप्त छलफल गर्ने समय नदिएको, नाम, झण्डा र चुनाव चिन्हमा कुरा नमिल्दै एकीकरणको मिति तोकेर एकता फाँडेको आरोप लगाएका छन्। यस्तै थापाले पनि यसै विषयमा यस्तो ट्विट गरेका छन्। पशुपतिजीको अभिव्यक्ति गलत र एकताको भावना विपरीत छ। राजसंस्थाबारे स्पष्ट प्रतिबद्धता र हिन्दुत्वको प्रतीक गाई चुनाव चिन्ह एकताको न्यूनतम शर्त भन्ने उहाँले बुझ्नुपर्छ। उहाँको भनाइबाट स्पष्ट हुन्छ एकता किन कसले बिथोल्यो। आरोप प्रत्यारोप होइन, लाखौं पार्टी कार्यकर्ताको भावनाको सम्मान गरौँ। यस्तो आरोप प्रत्यारोपले जनतामा कस्तो सन्देश जान्छ? यो कुराबाट पनि अझ अर्को पाठ सिकेर हाम्रो जुन सैद्धान्तिक वैचारिक प्रतिबद्धता हो त्यही अनुसारको व्यवहारमा पनि अब कुनै पनि किसिमको चाहिँ शङ्का उत्पन्न नहुने किसिमले चाहिँ हामी सबै जुट्नुपर्छ। अब त्यो कहिलेकाहीँ हुनसक्छ र त्यसको लागि हामीले त्यसलाई सुधार गरेर त्यस्तो गल्ती यदि भएको रहेछ भने आगामी दिनमा नहुने प्रतिबद्धतासहित जनताको बिचमा हामी जानुपर्छ। एकीकरण प्रक्रियामा सामेल हुने हो भने प्रतिक्रिया दिइरहन जरुरी थिएन। त्यसकारण त्यो प्रतिक्रिया नदिएको भए पनि हुन्थ्यो, त्यो गल्ती भयो भन्छु म। त्यसकारण अब एउटाले प्रतिक्रिया दिएपछि त्यसको अर्को प्रतिक्रिया त आउनु स्वाभाविक हो। तर यसले चाहिँ के गर्छ भने वार्ता प्रक्रियालाई अवरोध पार्ने बढी सम्भावनाहरू हुन्छ।
नयाँ पुस्ताका नेताहरू भने पार्टी एकीकरण नहुनुमा अध्यक्षहरूको निर्णायक वार्ता हुन नसक्नु हो भन्ठान्छन्। यो पार्टी पूर्व पञ्चहरूले स्थापना गरेकाले पनि आजसम्म पञ्चायतकालीन मानिसहरूको संलग्नता छ। आम जनताहरूले पनि यो पार्टीलाई पञ्चको पार्टी भनेर चिन्ने गर्दछन्। तर यो पार्टी जनताको पार्टी हो भनेर प्रमाणित गर्न तिनै राप्रपामा भएका नयाँ पुस्ता पार्टी एकीकरणमा लागेको नेताहरू बताउँछन्। राप्रपाभित्र जति पञ्चहरू छन् त्योभन्दा बढी पञ्च पूर्व पञ्चहरू नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीभित्र छन्। त्यसकारण अब पञ्चको लिगेसी चाहिँ बोकेर हिँड्नु पर्यो भने पनि हिँड्यो भने पनि मलाई लाग्छ काङ्ग्रेस र कम्युनिस्ट पार्टीका मान्छेहरूले बोकेर हिँड्ने सम्भावना छ। अब राप्रपामा त्यो परिस्थिति छैन। एउटा पुस्तान्तरण भइसकेको छ पार्टीभित्रै पनि, लगभग पुस्तान्तरण हुने स्थितिमा पुगेको छ, पुस्ता परिवर्तन हुने अवस्थामा। त्यसो भएको कारणले गर्दा अब त्यो चाहिँ पञ्चहरूकै एजेन्डा बोकेर यिनीहरू हिँड्छन् भनेर सोच्नु चाहिँ आज पञ्चायत गएको 30 वर्षपछि पनि त्यो सोच्नु चाहिँ त्यो गलत हुन्छ भन्ने म ठान्छु। एकै सिद्धान्त बोकेर राजनीति गरिरहेको पार्टी फुट्नु अवश्य राम्रो कुरा होइन, जुन कुरा राप्रपाले अघिल्लो चुनावबाट सिकिसकेको राप्रपाका नेताहरू स्वयं बताउँछन्। तर जुट्नुभन्दा अगाडि पर्याप्त गृह कार्य नगर्नु, नाम, झण्डा, चुनाव चिन्ह जस्ता विषयमा सहमति नभई अघि बढेर हतारो गर्नु त्यो पनि लाभदायक हुँदैन। यसले कार्यकर्ता र जनतामा सकारात्मक सन्देश जाँदैन। यदि साँच्चै जुट्ने हो भने राप्रपाका तिनै पक्षले व्यक्तिगत स्वार्थ भने त्याग्न जरुरी देखिन्छ। हो दर्शक, अब हेरौँ गठन भएको 28 वर्षमा राप्रपा कति पटक फुट्यो र अनि कति पटक जुट्यो, यो रिपोर्ट मार्फत। दर्शक महानुभावहरू, अब हामी तपाईहरूलाई राप्रपाको 28 वर्षको इतिहासमा कति पटक जुटे र कति पटक फुटे भनेर जानकारी दिँदैछौँ। 2046 सालमा पञ्चायत ढलेर बहुदलीय व्यवस्था स्थापना भएपछि पूर्व पञ्चहरूले राजनीतिक दल गठन गर्ने प्रयासको थालनी गरेका हुन्। पूर्व प्रधानमन्त्रीहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्दका साथै पञ्चायतका हस्तीहरू प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा, कमल थापा, बुद्धिमान तामाङ, पद्मसुन्दर लावती, रविन्द्रनाथ शर्मा, राजेश्वर देवकोटा लगायतको संलग्नता थियो। तर सुरुवातमै नेतृत्वमा कुरा नमिलेपछि 2047 साल जेठ 15 गते एकै दिन सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा दुईवटा पार्टी गठन भयो। बहुदल स्थापना भएपछि भएको पहिलो चुनावमा चन्द पक्षधरले 3 तथा थापा पक्षले 1 सिट जितेपछि 2048 सालमा पार्टी एकीकरण भयो। अध्यक्षता सूर्यबहादुर थापाले गरे। 2051 सालमा भएको मध्यावधि चुनावमा कसैले स्पष्ट बहुमत नल्याएपछि सरकार बनाउने र गिराउने खेल सुरु भयो। एमाले काङ्ग्रेसको लडाईँमा राप्रपाको 19 भोट निर्णायक बन्यो। एकता भएको 6 वर्षपछि पार्टी फुट्यो र राप्रपा चन्द तथा राप्रपा थापा पक्ष गठन भयो। पार्टी फुटेका कारण 2056 सालमा भएको आम निर्वाचनमा थापा पक्षले 11 सिट जित्यो भने चन्द पक्ष 1 सिटमा खुम्चियो। फेरि एकता प्रक्रिया सुरु भयो। 2057 सालमा पार्टी एक भयो। एकीकरण भएको 2 वर्ष पश्चात फेरि राप्रपा फुटको स्थितिमा पुग्यो। 2059 सालमा राजा ज्ञानेन्द्रले देउवा सरकार बर्खास्त गरेसँगै राप्रपामा फेरि फुटको खेल सुरु भयो। सूर्यबहादुर थापा राजाको विपक्षमा देखिँदा राजाको पक्षमा रहेका लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बने। यसै बेला थापाको पक्षमा रहेका कमल थापा चन्दलाई साथ दिन पुगे। उनै कमल थापाले 2062 पुसमा छुट्टै बेला गरेर राप्रपा नेपाल गठन गर्दै आफू अध्यक्ष भएको घोषणा गरे। यता सूर्यबहादुर थापाले पनि अध्यक्ष पशुपति शमशेर राणासँग असन्तुष्टि राख्दै पार्टी छोडे। थापाले राष्ट्रिय जनशक्ति पार्टी नामको नयाँ पार्टी गठन गर्दै राप्रपालाई चौथो पटक फुटाए। तर पार्टी फुटाएर 2064 सालको पहिलो संविधान सभाको चुनावमा होमिएको तिनै पार्टी फेरि नमज्जाले पराजित भयो। यसबाट पाठ सिक्दै चन्दको राप्रपा र सूर्यबहादुर थापाको राजपा 2070 सालमा एकीकरण भयो। नाम राप्रपा राखियो।
तर 2072 सालमा सूर्यबहादुर थापाको निधन भएसँगै दोस्रो संविधान सभाको निर्वाचनमा राप्रपा र राजपा तथा राप्रपा नेपालले अलग अलग भिडे। तिनै पार्टी समानुपातिकमा मात्र परे, प्रत्यक्षमा कुनै सिट जित्न सकेनन्। यसैकारण 2073 मङ्सिर 5 गते फेरि तिनै पार्टीको एकता भयो। तर एकीकरण भएको केही समयमा कमल थापासँग असन्तुष्ट हुँदै प्रकाश चन्द्र लोहनीले पार्टी फुटाए भने सरकारमा सहभागिता हुने विषयमा कुरा नमिलेपछि पशुपति शमशेर राणाले पुनः पार्टी फुटाए। अब एकता हुने कुरा आउँदा एकीकरण टिक्ने आधार चाहिँ के हो त? हिजो जन्मदै पञ्चायतको 2 गुटका मान्छेले 2टा पार्टी बनाएको थिए, जबकि एकले अर्कालाई देख्न सक्दैनथे, एकले अर्कालाई चित्त बुझाउँदैन थियो। त्यो पञ्चायतदेखिको रोग थियो। त्यसै खुलेको पार्टी भएको हुनाले हामीलाई त्यो रोगले कहिले पनि छोडेन। अब यो पार्टी नयाँ मान्छेमा जान्छ बिस्तारै। यो तपाईँले यो हेर्नुहोस् कि अब नयाँ मान्छे, अहिले यो पार्टी मिल्न खोजे पनि नेताको कारण मात्रै छैन। यहाँ दबाबमा यो पार्टीमा लाग्ने तल्लो तहको कार्यकर्ताको ठुलो दबाब छ। अब यो पार्टी चाहिँ नयाँ ढङ्गबाट जान्छ। पार्टीमा तपाईँले नयाँ नयाँ मान्छे देख्न पनि पाउनुहुन्छ। यो एकीकरणको साथसाथै अब पार्टीमा पुस्तान्तरण हुने परिस्थितिहरू निर्माण भइरहेको त्यो कारणले गर्दा नयाँ पुस्ताको व्यक्तिहरूलाई पनि अब नीतिगत निर्णय गर्ने ठाउँसम्मै राप्रपामा लैजानुपर्छ। अब यो यसको राप्रपाको सिद्धान्त र विचारलाई बोकेर पछिसम्म हिँड्नको निम्ति त्यो गर्नुपर्छ भन्ने कुरामा अहिले नेतृत्व पनि लगभग त्यसमा विश्वस्त भएको छ। पुरानो पुस्ताको नेताहरूको रेसियो धेरै कम भइसक्यो, घट्दै गइसक्यो, नयाँहरू आएको। तर कि अब त्यो अलिकति इस्ट्याब्लिस हुन नसकेको अवस्था छ। त्यो मौका पाउने बित्तिकै नयाँ जेनेरेसन इस्ट्याब्लिस हुन्छ र नयाँ किसिमले पार्टीलाई अगाडि बढाउँछ। किन इस्ट्याब्लिस हुन सकेन त भन्दा टुटफुटको कारणले यसले पार्टीमा अस्थिरता ल्यायो, इस्ट्याब्लिस हुन दिएन नयाँ पुस्तालाई। त्यो छ, तर यो स्थितिको अब छिटै अन्त हुन्छ र हामीले गर्नुपर्छ। झुटभन्दा फुटको इतिहास बलियो छ राप्रपाको दर्शक। अस्तित्वको रक्षा, राजतन्त्र, हिन्दू राज्य लगायतका मुद्दा स्थापित गराउन 3 राप्रपाबीच एकीकरणको विकल्प देखिँदैन। राप्रपा एकीकरण जति टाढिन्छ त्यति नै यो राजनीतिक शक्ति सिला खोज्नुपर्ने हालतमा पुग्ने देखिएको छ दर्शक। राप्रपा नेताहरूसँग अब 2वटा विकल्प रहेका छन्, कि लोभ हुने कि शक्ति आर्जन गर्ने। लोभ हुने हो भने जुट्न जरुरी छैन दर्शक हो। यदि शक्ति आर्जन गर्ने हो भने 3 राप्रपा एकताको विकल्प छैन दर्शक। बरु यतिले नपुगे प्रजातान्त्रिक दलहरूसँग नै एकता गर्नु नै राप्रपा र मुलुकको लागि समेत लाभदायक हुनेछ। यो थियो अलगधारको आजको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्य पूजनले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ 4006536 मा। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई 9802002006 नम्बरको मोबाइलमा यहाँहरूले सोझै सम्पर्क गर्न सक्नुहुन्छ। यदि यहाँहरूले हामीलाई इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। यदि यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि यहाँहरूले लगअन र फलोअन गरेर यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ दर्शक। अलगधारको सम्पूर्ण नेटलाई बिदा दिनुहोस्। नमस्कार।